वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ नाइप सुब्बा ट्वेन्टी फाइभ हन्ड्रेड क्वेसन्स इन फिफ्टी डेज ल्याउने क्रममा यो डे ट्वेन्टी सिक्स रहेको छ मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर वान अनलाइन इन्स्टिट्युटमा हिजो अर्थात् दुई हजार अठत्तर फागुन एक गतेदेखि नायब सुब्बा तथा गण्डकी प्रदेश लोकसेवा आयोगको पाँचौँ तहको फुल सिलेबस तयारी कक्षा सुरु भइसकेको छ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला साथ साथै अन्य तयारी कक्षाहरू जस्तै लोकसेवा आयोग अन्तर्गतका विविध तयारी कक्षाहरू शिक्षक सेवा आयोग ब्याङ्किङतर्फका तयारी कक्षा भइरहेको छ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला यहाँ नम्बर डिस्प्ले भइरहेको छ साथसाथै तपाईँहरूले हाम्रो अफिसियल वेबसाइट डब्लु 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 डट स्मार्ट जिके अनलाइन डट कम भिजिट गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ अब लाग आजको प्रश्नतर्फ जसमा पहिलोमा रहेको छ प्रदेश नम्बर एकको राजधानी कहाँ रहेको छ विराटनगर त्यस्तै महोत्तरी जिल्लाको क्षेत्रफल कति रहेको छ एक हजार दुई वर्ग किलोमिटर मधेस प्रदेशको राजधानी कहाँ रहेको छ जनकपुर त्यस्तै बागमती प्रदेशको पूर्वतर्फ के पर्दछ प्रदेश नम्बर एक जस्तै बागमती प्रदेशको पश्चिमतर्फ के पर्दछ गण्डकी प्रदेश बागमती प्रदेशको उत्तरतर्फ के पर्दछ चिन बागमती प्रदेशको दक्षिणतर्फ के पर्दछ मध्य प्रदेश र भारत बागमती प्रदेशमा कति जिल्ला रहेका छन् तेह्रवटा ती हुन् दोलखा रामेछाप सिन्धुली काभ्रेपलाञ्चोक सिन्धुपाल्चोक रसुवा नुवाकोट धादिङ चितवन मकवानपुर भक्तपुर ललितपुर र काठमाडौँ बागमती प्रदेशको कुल क्षेत्रफल कति रहेको छ बिस हजार तिन सय वर्ग किलोमिटर त्यस्तै नेपालको कुल क्षेत्रफलको कति प्रतिशत जमिन बागमती प्रदेशले प्रदेश ओगटेको छ तेह्र दशमलव सात नौ प्रतिशत त्यस्तै बागमती प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो सिन्धुपाल्चोक सिन्धुपाल्चोक जिल्लाको क्षेत्रफल कति रहेको छ दुई वर्ग किलोमिटर बागमती प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भक्तपुर भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ एक सय उन्नाइस वर्ग किलोमिटर त्यस्तै बागमती प्रदेशको राजधानी कहाँ रहेको छ हेटौँडा गण्डकी प्रदेशको पूर्वतर्फ के पर्दछ बागमती प्रदेश गण्डकी प्रदेशको पश्चिमतर्फ के पर्दछ कर्णाली प्रदेश र लुम्बिनी प्रदेश गण्डकी प्रदेशको उत्तरतर्फ के पर्दछ चिन त्यस्तै गण्डकी प्रदेशको दक्षिणतर्फ के पर्दछ लुम्बिनी प्रदेश र भारत त्यस्तै गण्डकी प्रदेशमा कति जिल्ला रहेका छन् एघारवटा तिहन गोर्खा लम्जुङ तनहु कास्की मनाङ मुस्ताङ पर्वत स्याङ्जा म्याग्दी बागलुङ र नवलपरासी बर्दघाट सुस्ता पूर्व त्यस्तै गण्डकी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ एक्काइस हजार सात सय तेत्तिस वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफलको कति प्रतिशत जमिन गण्डकी प्रदेशले ओगटेको छ चौध दशमलव छ एक प्रतिशत त्यस्तै गण्डकी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो गोर्खा गोर्खा जिल्लाको क्षेत्रफल कति रहेको छ तिन हजार छ सय दस वर्ग किलोमिटर गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो पर्वत पर्वत जिल्लाको क्षेत्रफल कति रहेको छ चार सय चौरानब्बे वर्ग किलोमिटर गण्डकी प्रदेशको राजधानी कहाँ रहेको छ पोखरा जस्तै लुम्बिनी प्रदेशको पूर्वतर्फ के पर्दछ गण्डकी प्रदेश लुम्बिनी प्रदेशको पश्चिमतर्फ के पर्दछ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेशको उत्तरतर्फ के पर्दछ गण्डकी प्रदेश र कर्णाली प्रदेश लुम्बिनी प्रदेशको दक्षिणतर्फ के पर्दछ भारत जस्तै लुम्बिनी प्रदेशमा कति जिल्ला रहेका छन् बाह्रवटा तिहुन नवलपरासी बर्दघाट सुस्ता पश्चिम रूपन्देही कपिलवस्तु पाल्पा अर्घाखाँची गुल्मी पूर्व रोल्पा प्युठान दान दाङ बाँके र बर्दिया लुम्बिनी प्रदेशको कुल क्षेत्रफल कति रहेको छ बाइस हजार दुई सय अठासी वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफलको कति प्रतिशत जमिन लुम्बिनी प्रदेशले ओगटेको छ पन्ध्र दशमलव एक चार प्रतिशत त्यस्तै लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो दाङ दाङ जिल्लाको क्षेत्रफल कति रहेको छ दुई हजार नौ सय पचपन्न वर्ग किलोमिटर त्यस्तै लुम्बिनी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो नवलपरासी बदघाट सुस्ता पश्चिम नवलपरासी बदघाट सुस्ता पश्चिम जिल्लाको क्षेत्रफल कति रहेको छ सय चौतिस दशमलव आठ आठ वर्ग किलोमिटर त्यस्तै लुम्बिनी प्रदेशको राजधानी कहाँ रहेको छ भालुवाङ त्यस्तै कर्णाली प्रदेशको पूर्वतर्फ के पर्दछ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश कर्णाली प्रदेशको पश्चिमतर्फ के पर्दछ सुदूरपश्चिम प्रदेश र चीन कर्णाली प्रदेशको उत्तरतर्फ के पर्दछ चिन कर्णाली प्रदेशको दक्षिणतर्फ के पर्दछ लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशमा कति जिल्ला रहेका छन् दसवटा ती हुन् रुकुम पश्चिम सल्यान डोल्पा हुम्ला मुगु जुम्ला कालीकोट जाजरकोट दैलेख र सुर्खेत कर्णाली प्रदेशको कुल क्षेत्रफल कति रहेको छ सत्ताइस हजार नौ सय चौरासी वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफलको कति प्रतिशत जमिन कर्णाली प्रदेशले ओगटेको छ उन्नाइस दशमलव शून्य एक प्रतिशत त्यस्तै कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो डोल्पा डोल्पा जिल्लाको क्षेत्रफल कति रहेको छ सात हजार आठ सय उनानब्बे वर्ग किलोमिटर जस्तै कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो रुकुम पश्चिम प्रश्न रहेको छ रुकुम पश्चिम जिल्लाको क्षेत्रफल कति रहेको छ एक हजार दुई सय तेह्र दशमलव चार नौ वर्ग किलोमिटर हस्त साथै आजको भिडियो यहीँ टुगाउन चाहन्छु ज्यादा त्यही स्मार्टीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लोकसेवा आयोग अन्तर्गतको शाखाधिकृत नायब सुभाग खरिदार कम्प्युटर अपरेटर गण्डकी प्रदेश प्रदेश लोकसेवा आयोग पोखराले निकालेको विज्ञापनको पाँचौँ तहको तयारी कक्षा साथसाथै ब्याङ्किङतर्फका विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेका छन् लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट डब्लु डब्लुडब्लु डट स्मार्टजिके अनलाइन डट कम भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट स्मार्टजिके डाउनलोड गरेर क्लासेसहरू लिन सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक सब्सक्राइब कमेन्ट सजेस्ट र सेयर गर्दै गर्नुहोला धन्यवाद